असम्भव छ, असम्भव केही छैन, सम्भावना हामी धेरै देख्न सक्छौँ दर्शक महानुभावहरू। र अहिले तपाईँले देख्न सक्नुहुनेछ यो चाहिँ अहिले हाम्रो सचेत नागरिक समूहको हुन्थ्यो। आज चाहिँ तपाईँहरूको जिम पनि यहीँ हुने भयो भने आज यहीँ नै हुने भयो, श्रमदान पनि हुने, एक्सर्साइज पनि हुने, एक्सर्साइज पनि हुने, बडीको प्रत्येक पार्टलाई काम, पार्टहरूलाई काम दियो नि त, होइन ब्यालेन्स पनि होला त यो उचाल्नको लागि क्या। अब हाम्रो त त्यति ब्यालेन्स पनि। हेलो, आज चाहिँ हामी हाम्रो यो श्रम संस्कृति श्रमको लागि हामी भालु खोला जाँदैछौँ। यहाँ राज्दै हुनुहुन्छ, हामी चाहिँ भालु खोला जाँदैछौँ, दयाहरू आउँदै हुनुहुन्छ यहाँ। र आजको हाम्रो विशेष भालु खोलामा रहनेछ। भालु खोलाको ढुङ्गा चाहिँ मेरो विचारमा सर्जु लाने होला, होइन माथि निशाने निशाने ए रक गार्डन पल्लोपट्टिको होला है। ए त्यो त्यही भएर उनीहरू आउनु पर्ने हो नि त खास, होइन वर्षायाम लागेसँगै त्यहाँ त अब खोला यत्रो ठुलो आउँछ कि हो त्यसकै लागि चाहिँ ढुङ्गा त्यहाँ नभएको कारणले चाहिँ यताबाट ढुङ्गा लगे भनेपछि यो हाम्रो सिउतीबाट लानुपर्ने ल। तपाईँ देख्न सक्नुहुनेछ अहिले चाहिँ यहाँ हामी जाँदैछौँ सिउती खोला, अन्त धेरै छ है यहाँ चाहिँ आज हाम्रो भिड। आज यो सिउती खोलामा चाहिँ रक गार्डन प्रोटेक्सनको लागि चाहिँ ढुङ्गा कलेक्ट गर्दैछौँ हामी। यसरी ट्र्याक्टरका ट्र्याक्टर यहाँ ल्याइसकेको छ, ट्र्याक्टर टोलीहरू चाहिँ हाम्रो ढुङ्गा कलेक्सन गर्नका लागि आउनुभयो उहाँहरू। अनि आज चाहिँ यहाँबाट हामी ढुङ्गा लाने, ढुङ्गा लगिसकेपछिको कुरो भनेको चाहिँ हाम्रो एसडिएस कस्तो कन्फ्युज हुन्छ क्या, एसडिएस रक गार्डनमा चाहिँ प्रोटेक्टको लागि हो यो, यहीँ होला नि हाम्रो बाइक राख्ने, जान्छ नि माथि पनि। हामी माथिसम्म जाने हो, हामी चाहिँ अलिक माथिसम्म जाने हो। आउनुहोस् है, आउनुहोस् तपाईँहरू, आउनुहोस् है, आउनुहोस्। ए यहाँ नि उठाएछ है, तर सिङ्गल उठाएछ है, सिङ्गललाई त अनि के परपट्टि पनि उठाउने हो कि एक स्टेप होइन डबल उठाउँछ हो कि यो ए होला होला यहाँदेखि त नम्बरी अनि यहाँदेखि उता उयो होला खोलाले यता आएको होला नि त यो होइन यो ल यहाँ आइसकेको रहेछ नि त हाम्रो ग्रुपहरू टोलीहरू। हेलो दाइ, यहाँको ढुङ्गा यहाँ लगाइसकेको होला नि त यहाँ, त्यहाँ लगाइसकेको रहेछ मेरो विचारमा यहाँको ढुङ्गा लगाइसकेको छ। हाम्रो यहाँ चाहिँ आज विशेष गरी हामी चाहिँ आज यहाँ ढुङ्गा कलेक्सन गर्नको लागि आएका छौँ। यसरी खोलामा ट्र्याक्टर सहित प्रवेश, हेर्छ पनि आइसक्नु भएको छ कि क्या हो बाइक यहाँ छ ल। अहिलेको हाम्रो अब यहाँदेखि चाहिँ ढुङ्गा लाने स्थिति देखियो साथीहरू, दुईवटा ट्र्याक्टर यहाँ आइसकेको छ साथीहरू, उहाँहरूले चाहिँ यहाँ ढुङ्गा टिप्ने अब सुरु भइसकेको छ। हाम्रो विशेष गरी माथि आराधरण अर्थात् श्रम संस्कृति पार्कको एसएनएस
गार्डनको लागि ढुङ्गा कलेक्सन गरेर यहाँ एउटा सर नमस्कार ढुङ्गा कलेक्सन गरेर लानका लागि यहाँ फेरि अवस्थामा हामी देख्न सक्छौँ दर्शक महानुभावहरू त्यस्तै धेरै श्रमदाताहरू सचेत धराने समूह लगायत स्वतन्त्र नागरिक समाज पनि यहाँ उपस्थित हामी देख्न सक्छौँ र यो अहिले हामी सेउती खोलामा छौँ सेउती खोलाको अलिक मास्तिर शिरमा छौँ र यहाँ चाहिँ अहिले हामीले दुईवटा ट्र्याक्टर आइसकेको छ यो ट्र्याक्टरबाट चाहिँ आजको ढुङ्गा कलेक्सन गरेर माथि हाम्रो श्रम संस्कृति पार्कमा पुर्याउने पर्ने भएको हुनाले यहाँ अहिले दुईवटा ट्र्याक्टरहरू लामबद्ध भएर यहाँ चाहिँ अहिले ढुङ्गा लोड गर्नका लागि भइसकेको छ दर्शक महानुभावहरू र यसरी धरानको विकासको लागि र धरानकै कामको लागि चाहिँ अहिले यो कलाको ढुङ्गा यसरी लाने गर्दछ र किनकि विकासको लागि चाहिँ यहाँको ढुङ्गालाई नचलाउने भन्ने होइन तपाईँको पनि चाहिएको खण्डमा चाहिँ यसरी यहाँ भयो भन्ने खालको कुराले भयो भने चाहिँ पक्कै पनि यो सम्भव छ सम्भव केही छैन सम्भावना हामी धेरै देख्न सक्छौँ दर्शक महानुभाव र अहिले तपाईँले देख्न सक्नुहुनेछ यो चाहिँ अहिले हाम्रो सचेत नागरिक समूहको माथि रक गार्डन चाहिँ त्यहाँको खोलाले बगाउने भन्दा त्यसको प्रोटेक्सनको लागि चाहिँ माथि ढुङ्गा नभएको कारणले यो सेउती खोलाबाट चाहिँ हामी ढुङ्गा लाँदैछौँ यहाँबाट र यहाँको यो ढुङ्गाहरू चाहिँ ट्र्याक्टरमा हामी लोड गरिरहेका छौँ अहिले एकैछिनमा सकिहाल्ने रहेछ यो त के लोड गरेर ओहो हेर्नुहोस् त र यसरी यहाँ माथि पनि यहाँ माथिल्लो अर्को यहाँ ट्र्याक्टर हामी देख्न सक्छौँ भने अर्को ट्र्याक्टर रहेको छ हाम्रो आमाहरू यसरी काम गर्दै हुनुहुन्छ अहिले यस्तो हो क्या यतिका उमेरमा पनि उहाँहरू यसरी अहिले काम गरिराखेको दृश्य हामीले देखाइरहेका छौँ किनकि यो समयमा चाहिँ हेर्नुहोस् त साथीहरू यो भिड ओहो यसरी काम भइरहेछ अहिले असम्भव केही छैन काम गर्न सुरु गरिसकेपछि जे काम पनि हुन्छ र धरानको लागि चाहिँ यसरी नै यो खोलाको ढुङ्गाहरू नचलाउने भने होइन यही खोलाको ढुङ्गाहरूले चाहिँ धरानको विकासका लागि होइन धरानदेखि बाहिर चाहिँ नजाओस् भन्ने हो मेरो हिसाबको यो भने र अहिले चाहिँ धरानभित्रै चाहिँ विभिन्न ठाउँमा प्रोटेक्सन गर्नुपऱ्यो जस्तै यहाँ पर हामीले देखिरहेको छ प्रोटेक्ट गरेको यहाँकै चलाएको यसमा न अवरोध केही हुँदैन होइन जानकारी चाहिँ दिनु पऱ्यो भन्ने मेरो साहबको भने हामी यसो गर्दैछौँ यो ढुङ्गा चलाउनु पऱ्यो भन्ने खालको कुरामा चाहिँ असम्भव केही छैन उहाँले मजाले दिइहाल्नुहुन्छ भने अब यहाँ माथि हाम्रो अर्को एउटा ट्र्याक्टर छ हाम्रो नगर प्रहरी साथीहरू लगायतका साथीहरूले पनि यहाँ सघाइराख्नु भएको दृश्य हामी देखाइरहेका छौँ यहाँ मेयर साहब हुनुहुन्छ ढुङ्गा कलेक्ट गर्दै माइक बोक्नु भएको छ माइक चेन्ज भएको छ अहिले चाहिँ हाम्रो मेयर साहब पनि यहाँ ढुङ्गा लाउँदै हुनुहुन्छ यो पहिलो लाइभ हो दाइ तपाईँको यो ओहो पहिलो लाइभमा दर्शकहरू धेरै हुनुहुँदो रहेछ है ल यसरी अहिले चाहिँ यो चाहिँ दाइ तपाईँलाई नै मैले अलिकति एसटिएस रक गार्डन हजुर हजुर र हाम्रो मुना नर्सरी को लागि चाहिँ खोलामा यसो बाढी रोक्नको लागि क्षति नहोस् भनेर चाहिँ हामी ढुङ्गा कलेक्सन गर्नु आएको छौँ ए भनेपछि यो तपाईँहरूको यो माथि एसडिएस रक गार्डन र मुना रक गार्डन र मुना मुना नर्सरी
खोलाको लागि चाहिँ त्यहाँ तल खोला अब बाढीले आउँदैछ आउने सिजन छ, त्यही भएर हामीले चाहिँ अब त्यसलाई चाहिँ रोक्नको लागि यो ढुङ्गा कलेक्सन गर्न आएको, विशेष गरी मेरसापको आँगनमा। ए, यो चाहिँ एसएस रक गार्डन र रक गार्डनको मुनिको त्यो के अरे हाम्रो सर्दु खोलालाई प्रोटेक्ट गर्नका लागि त्यहाँनिर ग्याप्लिङ हाल्ने र मुना उयसमा हाल्ने भनेर ए गर्दैछौँ। हजुर हजुर, खास चाहिँ त्यही हो त्यही हो। ल भाइ, धेरै धेरै धन्यवाद है। र पक्कै पनि यसरी अहिले चाहिँ ढुङ्गा कलेक्ट भइरहेको छ, नगर प्रहरी साथीहरूको पनि हामी उपस्थिति देख्न सक्छौँ, यो विकासका लागि यसरी काम भइरहेछ भने ल हाम्रो ग्रुपहरू यसरी अहिले चाहिँ यहाँ पनि भरिन आँटिसकेको छ, यो पनि भरिन आँटिसकेको छ। बिस्तारै बिस्तारै उताबाट फुर आएर ला यहाँ त अलिकति बाटो अप्ठ्यारो भयो क्या यो। ओहो, ए यहाँ त्यही त ल यहाँ अलिकति यहाँ अलिक थोरै बाटो अप्ठ्यारोले गर्दाखेरि पल्टिएको थियो र यसलाई उठाउँदै हुनुहुन्छ अहिले। बफ्रे ड्याङ, ल एकैछिनमा ठाउँमा पुऱ्याइहाल्यो नि हेर। होइन यो भाँचिँदैन क्या, मुनि त घुम्ने हुन्छ नि त, यसको त घुम्ने हुन्छ क्या, यसको त यसको त घुम्ने हुन्छ कि, अनि ट्याक्कै भइहाल्छ क्या, त्यही भन्छ यो ट्याक्क पल्टिँदैन। लगाऊ लगाऊ लगाऊ, तर उद्घाटन नै अलिकति बोरिङ भयो, सो यो धेरै भयो भने अब हेर्नु न बढाङ बोरिङ सकिँदो होइन, यो ढुङ्गा माथि पर्यो क्या यो। अहिले चाहिँ यहाँ बाटोको एउटा ढुङ्गाले गर्दाखेरि त्यो डाला पल्टिएको थियो, अनि अहिले चाहिँ त्यस्तै उठाइसक्नु भएको छ हाम्रो। होइन, मान्छे जुट्यो भने जस्तो ट्र्याक्टर त जुरुकै उठाउँदो रहेछ नि त हौ, अनि पर्लाङ्गै पल्टेको ट्र्याक्टर त कराङ्गै उठिहाल्यो त हौ। ल मेर्सा पनि ढुङ्गा ठिकै लगाउँदै हुन्छ, ड्याङ एकैचोटि कतिवटा ढुङ्गा छिर्दो रहेछ त हौ ट्र्याक्टरको डालामा त। बाफ्रे, एकैचोटि 20-25 ढुङ्गा छिर्दो रहेछ। ओइट ओइट ओइट, सकिन्छ बिस्तारै बिस्तारै, ओइट पनि बल लगाइदिनु पऱ्यो नि अलिअलि, बिस्तारै बिस्तारै। मान्छे धेर भयो भने के यस्तो गाडीको डाला त तानेरै पुर्याउँछ नि सबै मान्छे, पुरा डोरी लगाएर क्या रेकर्डै राख्नु अरे। वुमेन पावर्स भनेको थोरै हुन्छ त नि। हजुर हजुर, अब त्यत्रो दुःख गरेर होइन हाम्रो चाहिँ सचेत धरणी साथीहरूले बनाउनु भएको छ त्यति राम्रो रक गार्डन, त्यही नै मुना नर्सरी छ जो चाहिँ हामीले बर्खाको समयमा कति अरूलाई माग्न जाने आफै उत्पादन गर्ने बन्दै गरेको नर्सरी, ती ठाउँहरूलाई जोगाउनको लागि बर्खाको चाहिँ बाढी जोगाउनलाई ग्याबिङ वालको लागि चाहिँ तान्दैछौँ ढुङ्गा जोस्।
अब रमाइलो हुन्छ सबैको चाहना के थियो भने साथी कम्प्लेन के आउँछ कमेन्टमा त्यो यस्तो बनायो खोलाकोमा त्यो रकले त्यस्तो बनायो त्यो त यस्तो बनायो त्यो खतरा छ भन्थ्यो क्या त त्यसको लागि पनि केही व्यवस्था हुँदैछ अब हिजो आराधारण पछाडिको लागि केही व्यवस्थित गऱ्यौँ अब रक गार्डन अनि मुना नर्सरी होइन भनेपछि अब धरानमा चाहिँ आफैले उत्पादन गरेर नर्सरी त त्यहाँ उत्पादन हुन थाल्यो नि त हुन थाल्यो हामीले योभन्दा अगाडि त कहाँ कहाँ हरगुहार गरेको हो तर अब चाहिँ त्यहीँ उत्पादन हो आफै उत्पादन त पर्याप्त चाहिँ होइन तर सुरुवात हो सुरुवात हो सुरुवात आफैबाट हुनुपर्छ सुरुवात हो भनेपछि विशेष चाहिँ आज यो नर्सरी मुना नर्सरी र रक गार्डनको प्रोटेक्सनको लागि हाम्रो ढुङ्गा जाँदैछ आज होइन एकदम त्यहाँ चाहिँ सचेत भएर लगाउनु पर्ने हुन्छ त्यो प्रोटेक्सन किनभने दुईपट्टिको छ नि त त्यो दुईवटा दोभान जस्तो हुन्छ माथिबाट आएकोले पनि होइन त्यो चाहिँ विशेष अनुभवी इन्जिनियर नै चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यसको लागि भनेपछि त्यो त दुईतिरै प्रोटेक्ट गर्नु पर्यो दुईतिरै तारजाली लाउनु पर्यो होइन ढुङ्गा त धेरै चाहियो नि त धेरै चाहिन्छ तर अब हेरौँ हामी जनसँग धेरै छौँ नि त यत्रोले टिपेको ढुङ्गा कति आज टिप्छौँ पुगेन भोलि टिप्छौँ होइन अब यो एउटा ट्र्याक्टर लगभग तपाईँको 5 मिनट पनि नलाग्ने रहेछ यत्रोजनाले भरिनको लागि होइन 5 मिनट पनि लागेन 2 मिनटमा गार्लाम कम्पिटिसन भयो क्या त्यो मेयरको भन्दा छिटो भरौँ भन्ने तल त एकछिन भरि गयो जहिले मेयर जित्ने यसलाई चाहिँ मेयरलाई जित्न भनेर भरे क्या पल्टी पो गर्ने श्रमदाताहरू निकै हुनुहुन्थ्यो मजाले पल्टाइ पनि होइन फेरि त्यो पल्टेकोलाई पनि जुरुकै उठाएँ जुरुकै फेरि एउटा राम्रो पक्ष के रहेछ नि पल्टिँदै गर्दा डाला पल्टिँदै गर्दा के असम्म पर्ने रहेछ क्या त्यो ट्र्याक्टरको हो रहेछ मैले पहिले थाहा हुन्छ नि त ट्र्याक्टरको त त्यो घुम्ने हुन्छ नि त डाले त फाल्टै घुम्छ नि त त्यो रहेछ त्यसले गर्दाखेरि ऊ त्यो घुमे पनि ऊ उसको बडी चाहिँ स्टिल नै हुन्छ स्टिल हुँदो रहेछ श्रमदाताहरूको पावर चाहिँ देख्न पनि पाइयो 5 मिनट नपुगेको एउटा ट्र्याक्टर भर्नु है भर्नु लडेको ट्र्याक्टर उठाउनु है फेरि भर्नु एकदम गइसक्यो खतरा कि 5-7 मिनटमा यति सबै भइसक्यो भरियो पनि पल्ट्यो पनि फेरि अरू बेला चाहिँ के हुन्थ्यो भने अब ट्र्याक्टर पल्ट्यो अथवा के भयो भने जेसिबी बोलाउनु पर्ने जनशक्ति हुँदैन थियो जनशक्ति आज जनशक्ति तर जनशक्ति भयो भने त मेरो विचारमा त त्यो ट्र्याक्टरको डाला पुरै मजाले नाम त सबैले तान्यो भने त पुग्ने रहेछ हुने रहेछ त्यो चाहिँ आज आज देखियो जुरुकै उठायो त्यो डाला अनि ल धेरै धेरै धन्यवाद कत्रो यार आमा लडाइदिनुहोस् डुङ टुङ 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 यार डुङ टुङ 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 आमा यत्रो अनि यहाँ भिरबाट अनि ठुलो हेर्नु त हनुमानहरू आमा ढुङ्गा भेला भइसकेको छ है यत्रो यहाँ दयाडु हुनुहुन्छ है अहिले टुङ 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 डुङ ल ल है आयो है आयो ल काम चाहिँ फटाफट भइरहेको छ अहिले यहाँ हामी देखिरहेका छौँ तमाम काम यहाँ द्रुत गतिमा भइरहेको छ यसरी माथिल्लो स्टेपमा फाल्टै छ यता फाल्टै छ यता फाल्टै छ सबैतिर अहिले ढुङ्गा कलेक्ट भइरहेछ ट्र्याक्टर आउने बित्तिकै गुरुरु होला यो त हाम्रो यहाँ हर्क दाई ढुङ्गा बोकेर जाँदै हुनुहुन्छ दाइ कस्तो छ त आज तपाईँको यो श्रम त जहिले पनि भइरहेको छ अनि यत्र सक्नुहुन्छ त्यत्र नि ए जिम गर्ने मान्छेहरूको लागि त यो ढुङ्गा त केही होइन रहेछ नि हेर्नु त आमामामा डुङ हलाउनु सक्छ क्या दाइ मैले त यो त हलाउनु सक्छ जस्तो लागेन त यो त अलिकति ज्यान चाहिँ ठुलै हुनुपर्दो रहेछ हो ज्यान होइन नि तपाईँहरू त उचाल्ने बानी भइरहेको हो नि त हातले होइन हातमा पावर हुन्छ नि त हातमा पावर हुन्छ क्या त्यसको ए उहाँले उहाँले झन् ठुलो बोक्नुहुन्छ होला अब अघिदेखि पाहाड चाहिँ ढुङ्गा मात्रै बोक्नु होइन होइन उहाँको त झन् ज्यान हेर्दै अनि कि आमामाम हनुमान कस्तो छ नि पुरै यत्रो यत्रो अनि
हेर्ने न कस्तो हल्का उचालेको क्या, तरिका हो क्या यो उचाल्ने पनि नि। अब उहाँहरूको त बानी छ नि त यो उचाल्ने, ल हेर्नु त अनि आमा यो हो नि त दाइको त फलाम उचाल्ने मात्रै काम हुन्थ्यो, आज चाहिँ तपाईँको जिम पनि यहीँ हुने भयो भने आज यहीँ नै हुने भयो, श्रमदान पनि हुने, एक्सर्साइज पनि हुने, एक्सर्साइज पनि हुने, बडीको प्रत्येक पार्टलाई काम, पार्टहरूलाई काम दियो नि त होइन, ब्यालेन्स पनि होला त यो उचाल्नको लागि क्या। अब हाम्रो त त्यति ब्यालेन्स पनि, हेर्नु त कस्तो हल्कै तरिकाले उहाँले ढुङ्गा यसरी उचाल्नुहुन्छ अनि स्वाई फुट यो हो नि त अनि जोस् धरनमा जिम खाना भएकोले भएकोले जोस् सबैको स्वास्थ्य चाहिँ राम्रो छ, स्वास्थ्य राम्रो हुन्छ नि, पसिना मजाले बग्छ होइन, हामी उता चाहिँ बल गरी बगाउँछौँ, यहाँ त काम पनि भइरहेछ होइन, श्रम पनि भइरहेछ, आफ्नो ज्यानको एक्सर्साइज पनि भइरहेछ होइन, यसले त झन् होल बडी पो त होल बडी ल अब जाँदै हुनुहुन्छ यहाँ अत्यन्त ठुलो ढुङ्गा हाम्रो यहाँ दिदीले देखाउनु भएको छ, अत्यन्तै ठुलो ढुङ्गा यहाँ यो त सक्दैन नि, प्र्याक्टिस गर्दै हुनुहुन्छ उहाँले, त्यो त साह्रो होला, यो त अलिक त्यो त ठुलै होला दाइ, फेरि कम्मर सड्किन्छ यो है, ओके ल तर दाइ यस्तो ठुल्ठुलो ढुङ्गा लग्यो भने चाहिँ नि राम्रै लाउनु चाहिँ मजा है, भेला पारिसकेको छ ओ यहाँ भेला पा माथिबाट ढारेको माथिको ढुङ्गा चाहिँ माथिको ढुङ्गा चाहिँ अलिक फुट्ने खालको हो क्या हो नि यो अलिक फस्केर फस्केर छ क्या